नमस्ते साथीहरू। सदा चाहिँ आज पनि मैले तपाईहरुमाझ एउटा अध्ययन सामग्री लिएर उपस्थित भएको छु। आज चाहिँ मैले विषयगत अध्ययन सामग्री प्रस्तुत गर्नेछु, जुन सबैजसो प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्ने विषय रहेको छ। आज मैले सरकारी लेखा परीक्षण र लेखा परीक्षण सम्बन्धी केही जानकारीमूलक सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु र अब ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौं। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला र भिडियोहरू मन पर्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। फर्स्ट टपिक रहेको छ सरकारी लेखा प्रणाली भनेको छ, जसमा सरकारले आर्थिक, प्रशासनिक, सामाजिक र विकासका कार्यहरू गरेको हुन्छ। सो क्रममा उसले आम्दानी र खर्च गर्दछ। त्यस्तो आम्दानी र खर्चको लेखा राख्ने कार्यलाई सरकारी लेखा भनिन्छ भनेर भनेको छ। सामान्य अर्थमा चाहिँ यही हो। सरकारले आर्थिक, प्रशासनिक, सामाजिक विकासका कार्यहरू गरेको हुन्छ। सो क्रममा उसले आम्दानी खर्च गर्दछ। विभिन्न सामानहरू किन्ने, खरिद गर्ने, बिक्री गर्ने, त्यसैगरी विभिन्न किसिमको कारोबारहरू गरेको हुन्छ, जसको लेखा राख्ने कार्यलाई सरकारी लेखा भनिन्छ। त्यसैगरी सरकारले कर र गैर करबाट प्राप्त आम्दानी तथा विकास निर्माणमा गरेको खर्चको तथ्यपरक रूपमा लेखा राख्ने गरिन्छ, जसलाई हामी सरकारी लेखाको रूपमा बुझ्न सकिन्छ भनेर भनेको छ। कर तथा गैर करबाट तथा प्राप्त आम्दानी र विकास निर्माणको कार्यको खर्च लगायतका विषयहरू, चालुगत पुँजीगत खर्चका विषयहरू लगायतका विषयहरूको सम्पूर्ण विषयहरूको लेखा राखिन्छ, जसलाई हामी सरकारी लेखा भनिन्छ। हामीकोमा सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित लेखा प्रणाली अन्तर्गत 2018 साल चैत्र 2 गतेदेखि लागू भएको छ। दोहोरो लेखा प्रणालीमा आधारित छ। डेबिट र क्रेडिट गरेर दोहोरो प्रभाव देखाउने गरी लेखा राख्ने गरिन्छ। सरकारी लेखा प्रणालीका विशेषताहरू भनेर भनेको छ। यति चाहिँ परिभाषा भयो। तपाईहरुले अझ यसलाई थपेर अलिकति बोर्ड पनि गर्न सक्नुहुन्छ एक्जाममा कसरी सोध्छ भन्ने हिसाबले। त्यसैगरी सरकारी लेखा प्रणालीका विशेषता भनेको छ, यो लेखा प्रणालीमा नाफा नोक्सानको लेखा राखिँदैन भनेको छ। नाफा नोक्सान हुँदैन। सरकारको सेवा प्रदान गर्ने दायित्व रहन्छ, जस अन्तर्गत रहेर चाहिँ सरकारले आफ्नो दायित्व पुरा गर्नको लागि, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ लेखा राख्छ। त्यसैगरी आर्थिक हिनामिना हुन नदिन लेखा राख्छ। राजस्व र व्ययको लेखा राखिन्छ भनेको छ। राजस्व कति उठ्यो, के गर्यो, खर्च कस्तो भयो, कुन ठाउँमा भयो भन्ने हिसाबले चाहिँ लेखा राखिन्छ भन्न खोजेको। त्यसैगरी यो लेखा प्रणाली मन्त्रालय, विभाग, संवैधानिक निकाय तथा सम्पूर्ण सरकारी कार्यालयमा राख्ने गरिन्छ भनेको छ। सरकारी लेखा प्रणाली भन्ने बित्तिकै सरकार अन्तर्गतका निकायहरूमा राखिने लेखा प्रणाली हो, जसमा मन्त्रालय, विभागहरू, संवैधानिक निकाय, सम्पूर्ण सरकारी कार्यालयहरू रहन्छन्। यस लेखामा सञ्चित कोष, धरौटी कोष, सहायता कोष आदि कोषहरू स्थापना गरिएका हुन्छन् भनेको छ। सञ्चित कोष भनेर हुन्छ, सरकारको आम्दानी सञ्चित कोषमा जम्मा हुन्छ। त्यसैगरी धरौटी कोष हुन्छ, त्यसैगरी सहायता कोष हुन्छ, लगायतका सम्पूर्ण सरकारी कोषहरूको लेखा राख्ने काम चाहिँ सरकारी लेखा प्रणालीले गर्छ। त्यसैगरी यसले सरकारी आय व्ययको यथार्थ विवरण प्रस्तुत गर्दछ भनेको छ। यथार्थ विवरण के छ, कस्तो छ, कति खर्च भयो, कति आम्दानी भयो, बजेट अनुसार छ छैन भन्ने हिसाबले चाहिँ सरकारी आय व्ययको यथार्थ विवरण सरकारी लेखा प्रणालीले गर्छ। त्यसैगरी लेखा राख्नका लागि निश्चित फारमहरूको व्यवस्था गरिएको हुन्छ भनेको छ। अब लेखा राख्नको लागि विभिन्न फारमहरू प्रयोग गरिएको हुन्छ, जसको आधारमा चाहिँ लेखा राखिन्छ र सोही बमोजिम आर्थिक क्रियाकलापलाई विश्लेषण गर्ने गरिएको हुन्छ। अब लेखा परीक्षण भनेर छ। लेखा परीक्षणमा कार्यालयमा दैनिक विभिन्न कारोबार भएका हुन्छन्, जसलाई स्पष्ट रूपमा बुझ्न सकिने गरी राखिन्छ। त्यसलाई हामी लेखा भन्दछौँ भन्ने भनेको छ। यो छोटो रूपमा अभिलेख जस्तै पनि हो। लेखा भनेको कारोबार भएको जुनसुकै कारोबार, जिन्सी, नगदी, धरौटी, सञ्चित कोष अन्तर्गतका कारोबार, सबै कारोबार खर्च, आम्दानी, व्यय सबै चिजहरूको चाहिँ लेखा राखिन्छ। लेखा सही छ वा छैन, कारोबारले को लेखा यथार्थपरक छ छैन भनी जाँच पडताल गर्ने कार्य नै लेखा परीक्षण हो भनेको छ। लेखा परीक्षण गर्दा विभिन्न विषयहरू हेरिन्छ। त्यसको उपयुक्तता, औचित्यता जस्ता विषयहरू हेरिन्छ। त्यस्तो छ छैन, कतिको उपयोगी छ, कारोबारले यथार्थपरक कारोबार छ छैन, आर्थिक
इनामिना अनियमितता भएको छ छैन भन्ने जस्ता कुराहरू चाहिँ यसमा हेरिन्छ। यस्तो जाँच पडताल आन्तरिक निकायबाट गरिन्छ भने त्यसलाई आन्तरिक लेखा परीक्षण भनिन्छ र महालेखा परीक्षक वा अन्य स्वायत्त निकायबाट गरिन्छ भने त्यसलाई अन्तिम लेखा परीक्षण भनिन्छ भनेको छ। आफ्नै सङ्गठनभित्रकै आन्तरिक निकायबाट लेखा परीक्षण गरिन्छ भने त्यसलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने बाह्य अथवा महालेखा परीक्षकको कार्यालय र सो महालेखा परीक्षकले खटाएको अन्य सरकारी निकायबाट गरिन्छ आर्थिक वर्षको अन्त्यमा गरिन्छ भने त्यसलाई अन्तिम लेखा परीक्षण भनिन्छ। त्यसरी लेखा परीक्षण पछाडि त्यसको आधारमा प्रतिवेदन समेत तयार गरिन्छ भनेको छ। लेखा परीक्षण तयार गरिसकेपछि प्रतिवेदन तयार हुन्छ। सोही अनुसार कार्यक्रम बजेट तर्जुमा गर्नको लागि सजिलो हुन्छ। लेखा परीक्षणको सिलसिलामा प्रतिवेदन समेत तयार गर्ने गरिन्छ। लेखा परीक्षणमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, जवाफदेहिता जस्ता पक्षहरूलाई केलाउन पनि संविधानमा महालेखा परीक्षकको काम कर्तव्य र अन्तर्गत व्यवस्था गरिएको छ। यसका अलावा लेखा परीक्षण ऐन पनि जारी छ भनेर भन्न सकिन्छ। महालेखा परीक्षक भनेर एउटा संवैधानिक निकायको रूपमा रहेको छ जसले मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता र जवाफदेहिताका आधारमा अन्तिम लेखा परीक्षण गर्ने विभिन्न सरकारी निकायहरूको सबै सरकारी निकायहरूको भनेर व्यवस्था गरेको छ। त्यसको अलावा लेखा परीक्षण ऐन पनि जारी छ 2058 जहाँसम्म लाग्छ। त्यसै गरी लेखा परीक्षण भन्नाले लेखा परीक्षण ऐनको दफा 3 बमोजिमका निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण सम्झनु पर्दछ भनेर भनेको छ, जसलाई सम्परीक्षण गर्ने कार्यलाई समेत जनाउँछ भनेर भनेको छ। अब आन्तरिक र अन्तिम लेखा परीक्षण भनेर छ। तत्कालको गल्ती, कमी कमजोरी सुधार गर्ने र आर्थिक कारोबारलाई पारदर्शी बनाउनका लागि सङ्गठनभित्रबाट गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भन्ने भनेको छ। आन्तरिक लेखा परीक्षण सर्ट ड्युरेसनको लागि हुन्छ र निरन्तर गर्ने गरिन्छ, जसले चाहिँ गल्ती, कमी कमजोरी औँलाई कारोबारलाई यथार्थपरक बनाउन तथा पारदर्शी बनाउनमा मद्दत पुर्याउँछ। सही बाटोमा कारोबारहरू होस् भन्ने हेतुले चाहिँ आन्तरिक लेखा परीक्षण राखिन्छ। त्यसै गरी बाह्य स्वायत्त संस्थाबाट आर्थिक वर्ष समाप्त भएपछि गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ भन्ने भनेको छ। अन्तिम लेखा परीक्षण भनेको चाहिँ आर्थिक वर्षको अन्त्यमा र बाह्य स्वायत्त निकायबाट गर्ने गरिन्छ। यी दुई बीचको भिन्नता भनेको छ। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रबाट नियमित रूपमा गरिने लेखा परीक्षणलाई जनाउँछ भने अन्तिम लेखा परीक्षणले बाह्य स्वायत्त संस्थाबाट गरिने लेखा परीक्षणलाई जनाउँछ आर्थिक वर्षको अन्त्यमा गरिने भनेर भनेको छ। सङ्गठनभित्रबाटै नियमित रूपमा गरिने लेखा परीक्षण आन्तरिक लेखा परीक्षण भयो। त्यसै गरी स्वायत्त निकाय अथवा उसले तोकेको महालेखा परीक्षकले तोकेको अन्य निकायबाट गरिने आर्थिक वर्षको अन्त्यमा गरिने लेखा परीक्षण चाहिँ अन्तिम लेखा परीक्षण हो भन्ने भयो। त्यसै गरी आन्तरिक लेखा परीक्षणमा सङ्गठनभित्रकै ऐन कानुनलाई आधार बनाइन्छ। सङ्गठनले आफैले निर्माण गरेका अथवा आफूलाई आवश्यकताअनुसार जारी गरेका विभिन्न निर्देशिकाहरू यताउता सबैको आधारमा चाहिँ सङ्गठनकै भित्रकै ऐन कानुनलाई आधार बनाएर आन्तरिक लेखा परीक्षण गरिन्छ भने अन्तिम लेखा परीक्षणले चाहिँ विशेष गरी संविधानलाई आधार बनाएर गरेको हुन्छ। संविधानमा नै व्यवस्था गरेको छ महालेखा परीक्षकको, सोही आधारमा चाहिँ गर्ने गरिन्छ। आन्तरिक लेखा परीक्षण त्रैमासिक अर्धवार्षिक रूपमा गरिन्छ भने अन्तिम लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ भने वार्षिक रूपमा गरिन्छ भनेको। गल्ती कमजोरी पत्याई सुधार गर्ने कार्य निरन्तर सुधार गर्नमा आन्तरिक लेखा परीक्षण रहन्छ भने बजेट योजना आदिका लागि तथ्याङ्क उपलब्ध गराउने काम चाहिँ अन्तिम लेखा परीक्षणले गर्छ। अन्तिम लेखा परीक्षणको आधारमा नै कार्यक्रम, बजेट तथा योजनाहरू कार्यान्वयन हुने गर्दछन्। त्यसै गरी मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हेरिन्छ। तीनटा विषयहरू मात्रै हेरिन्छ आन्तरिक लेखा परीक्षणमा भने अन्तिम लेखा परीक्षणमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता र जवाफदेहितालाई समेत हेर्ने गरिन्छ। 5वटा विषयहरू रहन्छन्। यसरी चाहिँ हामीले फरक छुट्याउन सकिन्छ। त्यसै गरी लेखा परीक्षणको उद्देश्य भनेको छ। लेखा परीक्षणको उद्देश्य भन्ने बित्तिकै आन्तरिक लेखा परीक्षणको उद्देश्य र अन्तिम लेखा परीक्षणको उद्देश्य दुईटै उद्देश्यहरू समेट्नुपर्ने हुन्छ। गल्ती, कमी कमजोरी पत्ता लगाउनु पनि लेखा परीक्षणको उद्देश्य हो। त्यसै गरी कारोबारको लेखा राख्दा कानुनी प्रक्रिया पुरा गरेको छ छैन पत्ता लगाउनु, कानुनभन्दा बाहिर रहेर लेखा राख्नु हुँदैन भन्ने चाहिँ विषय हो। त्यसै गरी आवश्यक कागजात संलग्न छन् वा छैनन् भनेर भनेको छ। लेखा राख्दाखेरिमा आवश्यक कागजातहरू, बिल, भरपाई, त्यसै गरी विभिन्न मलेपा फारमहरू भरेको छ छैन, यसरी चाहिँ कारोबार गर्ने अथवा सामान दिने, सामान लेनदेन गर्ने, आय व्यय गर्ने काम गर्नुपर्छ भन्न खोजेको। त्यसै गरी कारोबार
लाई लेखाले स्पष्ट रूपमा प्रस्ट्याउँछ वा प्रस्ट्याउँदैन भनेको छ। कतिको वस्तुपरक यथार्थपरक छ कारोबार भन्ने कुरा चाहिँ लेखा परीक्षणले दर्शाउनु पर्ने हुन्छ। त्यसै गरी आर्थिक हिनामिना वा दुरुपयोग भएको छ छैन, भए कसको कमजोरीले भएको छ भनेको छ। आर्थिक हिनामिना हुनसक्छ कहिलेकाहीँ, असल नियतले काम गर्दा पनि कहिलेकाहीँ गलत काम हुन पुग्छ, कहिलेकाहीँ कमजोरीहरू जसको पनि हुन्छ, गल्ती जसको पनि हुन्छ। त्यस्तो अवस्था भएको छ छैन अथवा कसको कारणले भएको छ छैन भनेको त्यस्तो भएको छ भने कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यसै गरी आर्थिक अनुशासन पालना भएको छ छैन भनेको छ। आर्थिक अनुशासन हुन्छ, विभिन्न नियमहरू हुन्छ, सो अन्तर्गतका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू हुन्छन्, लेखा परीक्षणको विभिन्न तौर तरिका हुन्छन्, त्यो चाहिँ पालना भएको छ छैन भन्न खोजेको। लेखाका मान्य सिद्धान्त पालना भएको छ छैन, बिल भरपाईहरू उचित ढङ्गले समावेश छन् छैनन्। आर्थिक सूचनाको लागि पनि लेखा परीक्षणको महत्त्व उद्देश्य रहन्छ। आर्थिक सूचना उपलब्ध गराउँदछ लेखा परीक्षणले। आम्दानी र खर्चको मूल्याङ्कन गर्नु पनि लेखा परीक्षणको उद्देश्य हो। आम्दानी र खर्चको मूल्याङ्कन गरेर सोही अनुसार सबै कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी जिन्सी व्यवस्थापन, धरौटी, पेस्की आदिको जानकारी प्राप्त गर्न भनेको छ। जिन्सी सामानहरू आवश्यकको कार्यको लागि आवश्यक जिन्सी सामानहरूको व्यवस्थापन, त्यसै गरी धरौटी, कुनै काम गर्नुभन्दा अगाडि धरौटी राख्ने, त्यसै गरी काम गर्नुभन्दा अगाडि पेस्की दिने आदिको बारेमा पनि जानकारी प्राप्त हुन्छ। सो उद्देश्यले पनि लेखा परीक्षण राखिन्छ, लेखा परीक्षण गरिन्छ। त्यसै गरी सङ्गठनको समग्र उपलब्धि मापन गर्न पनि आवश्यक रहन्छ। नतिजा, प्रक्रियाभन्दा नतिजालाई जोड दिनुपर्ने कुरा हो। त्यसै गरी के उपलब्धि हासिल भयो त लेखा परीक्षण गर्दा अथवा कार्यालयको विभिन्न योजना कार्यक्रमहरूको उपलब्धि के कस्तो छ भनेर हेर्न पनि लेखा परीक्षणको उद्देश्य रहन्छ। त्यसै गरी लेखा परीक्षण सम्बन्धमा रहेका कमी कमजोरी र समस्याहरू भनेको छ। लेखासँग सम्बन्धित कानुनको परिमार्जन नहुनु भनेको छ। पुराना कानुनहरू वर्तमान समयमा समय सापेक्ष नहुन सक्छन् भन्ने कुराहरू हो। ती कानुनहरू चाहिँ परिमार्जन हुनुपर्छ भनेको हो। त्यसै गरी आर्थिक अनियमितता, हानि नोक्सानी, हिनामिना हुनु, आर्थिक अनुशासनको पालना नगरिनु भनेको छ। यसमा विभिन्न भ्रष्टाचारका कुराहरू सुन्ने गरिन्छ। आर्थिक हिनामिना भएको कुराहरू, हानि नोक्सानी गरेको कुराहरू, आर्थिक अनुशासन पालन नभएको कुराहरू सुन्ने गरिन्छ। त्यसै गरी आन्तरिक लेखा परीक्षणलाई यथार्थपरक बनाउन नसकिनु भनेको छ। आन्तरिक लेखा परीक्षण चाहिँ आन्तरिक सङ्गठनबाटै नै गर्न भएकाले मिलोमतो जस्तो कुराहरू र कतिपय कुराहरू चाहिँ पारदर्शी नहुने, यथार्थपरक नहुने पनि हुन्छ। त्यसै गरी लेखा परीक्षणमा संलग्न कर्मचारीमा नैतिकताको अभाव रहनु। लेखा परीक्षणमा संलग्न कर्मचारी नै त्यस्ता विषयहरू, गलत कारोबारहरूको समर्थनमा उभिने हुँदा त्यो चाहिँ नहुनु, नैतिकता नहुनु भन्न खोजेको हो। त्यसै गरी सत्य र तथ्यमा आधारित नहुनु, अघि नै मैले भनिहालेँ, सत्य तथ्यमा आधारित नहुनु, वास्तविकतामा आधारित नहुनु चाहिँ समस्याको रूपमा रहेको छ। त्यसै गरी व्यक्तिगत स्वार्थ र राजनीतिक प्रभाव विद्यमान रहनु। राजनीतिक प्रभावले गर्दाखेरिमा आर्थिक अनियमितता, हानि नोक्सानी, हिनामिना हुन पुग्दछ। त्यस्तो विषयहरू पनि कमी कमजोरीका रूपमा रहेका छन्। दण्डहीनताको विद्यमान रहनु भनेको छ। दण्ड नै प्रदान गरिँदैन। आर्थिक हिनामिना गर्ने, दुरुपयोग गर्ने, गलत हिसाब राख्ने जस्ता कुराहरूको आधारमा चाहिँ दण्ड जरिवाना गर्नुपर्नेमा त्यो हुन सकेको छैन भनेको हो। लेखा परीक्षण झन्झटिलो हुनु, महालेखा परीक्षकको कार्यालयको क्षमता अभिवृद्धि नगरिनु भनेको छ। लेखा परीक्षण झन्झटिलो छ, सूचना प्रविधि मन्त्री छैन। त्यसै गरी महालेखा परीक्षकको कार्यालयको क्षमता अभिवृद्धि पनि हुन सकेको छैन। सधैँ एकै किसिमका मूल्य मान्यता राखेर एकै किसिमको पुरानो शैलीमा चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण गर्ने गर्दछ भन्न खोजेको। त्यसै गरी लेखा राख्दा लेखाका सर्वमान्य सिद्धान्तको पालना पनि गरिँदैन। लेखामा राख्दा हुनुपर्ने र लेखा परीक्षण गर्दा हुनुपर्ने, लेखा परीक्षकमा हुनुपर्ने मूल्य मान्यताहरू, सर्वमान्य सिद्धान्तहरू के छन् त तिनीहरूको पालना गर्न सकिएको छैन भनेर भनेको छ। अब यिनै विषयहरूलाई पोजिटिभ रूपमा लेख्यो भने समाधानका उपायहरू भनेर लेख्न सकिन्छ। लेखा सम्बन्धी कानुनको समयोचित संशोधनको परिमार्जन गर्नुपर्ने। त्यसै गरी अनियमितता, हानि नोक्सानी, हिनामिना रोक्न विभिन्न संरचनाहरू, प्रक्रियागत कुराहरू, कानुनी व्यवस्थाहरू गर्न सकिन्छ। आर्थिक अनुशासनको पूर्ण पालना गराउन सकिन्छ। व्यक्तिलाई नैतिकताको पाठ सिकाउन सकिन्छ। त्यसै गरी अन्तिम लेखा परीक्षणको भरपर्दो माध्यमका रूपमा आन्तरिक लेखा परीक्षणलाई लिन सकिन्छ, जसले गर्दा आन्तरिक लेखा परीक्षण बढी वस्तुपरक र यथार्थपरक हुन जरुरी देखिन्छ। त्यसै गरी लेखा परीक्षणमा संलग्न कर्मचारीको दक्षता अभिवृद्धि गर्नु, तालिमहरू प्रदान गर्नु, त्यसै गरी विभिन्न किसिमका
सशक्तिकरण अथवा व्यक्तित्व विकासका तालिमहरू पनि प्रदान गर्नु, सेवाकालीन तालिमहरू प्रदान गर्नु आवश्यक छ। लेखा परीक्षणलाई वास्तविक र तथ्यपरक बनाउनु पनि आवश्यक छ। लेखा परीक्षण वास्तविक र तथ्यपरक भएन भने त्यसले पारदर्शिता र जवाफदेहिता वहन गर्न सक्दैन। त्यसै गरी व्यक्तिगत र राजनीतिक प्रभावबाट पनि टाढा रहनुपर्ने हुन्छ। राजनीतिक प्रभावबाट धेरै अनियमितताहरू हुन सक्ने सम्भावना रहन्छ र पुरस्कार दण्ड प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। कोलोनीका मल्लेप जस्ता सङ्गठनको क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। आवश्यक कर्मचारी दक्षतापूर्ण कर्मचारीको व्यवस्था गर्नुपर्ने हुन्छ। लेखाका सर्वमान्य सिद्धान्तको पूर्ण पालना पनि गर्नुपर्ने हुन्छ भनेको छ। लेखा परीक्षणका तरिकाहरू भनेको छ कस्ता कस्ता लेखा परीक्षण हुन्छन्। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण भनेर छ। विभिन्न लैङ्गिक लेखा परीक्षण भनेर छ। यस्तो लेखा परीक्षणका आवश्यकता र विभिन्न समसामयिक विषयहरूलाई सम्बोधन गर्ने रूपमा पनि लेखा परीक्षणको तरिकाहरू फरक हुन सक्दछन्। त्यसै गरी लेखा परीक्षणको सिद्धान्त भनेको छ। लेखा परीक्षणको सिद्धान्तमा 5 वटा सिद्धान्त अघि नै भनिसकियो। त्यसका अलावा पनि अरू केही सिद्धान्तहरू रहन्छन् जसलाई हामी यसो लेख्न सक्छौँ मिलाएर। जस्तै नियमितताको सिद्धान्त, नियमित हुनुपर्छ लेखा परीक्षण। कार्यदक्षताको सिद्धान्त हुनुपर्दछ, दक्षतापूर्ण रूपमा लेखा परीक्षण राख्नुपर्ने हुन्छ। त्यसै गरी औचित्यताको सिद्धान्त भनेको छ लेखा परीक्षण को औचित्यता कति छ त भन्ने कुरा चाहिँ झल्किनु पर्दछ। औचित्यपूर्ण छ छैन लेखा परीक्षण भनेर हेर्नुपर्ने हुन्छ। त्यसै गरी प्रभावकारिताको, उत्तरदायित्वको, निश्चित समयावधिको अघि नै भनिसके। आन्तरिक लेखा परीक्षण छ भने त्रैमासिक, अर्धवार्षिक रूपमा र अन्तिम लेखा परीक्षण छ भने आर्थिक वर्षको अन्त्यमा भनेर भनेको छ, निश्चित समयावधिको। त्यसै गरी स्पष्टताको, कानुन पालनाको, कानुनभन्दा बाहिर रहेर लेखा परीक्षण गर्न नै सकिँदैन। त्यसै गरी वित्तीय व्यवस्थापनको, मितव्ययिताको, सकेसम्म थोरै खर्चमा चाहिँ कारोबारहरू गर्ने उपाय गरेको छ वा छैन भनेर हेर्न सकिन्छ। सदाचारिताको, कतिको सदाचार छ छैन भनेर हेर्न सकिन्छ। लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था भनेर सोध्यो भने भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरिएको छ संविधानमा भन्न पर्यो, जसको धारा 241 मा यसको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ भनेको छ, जहाँ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा र प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महाधिवक्ता कार्यालय र महाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा, कानुन बमोजिम, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनेको छ। यो व्यवस्था चाहिँ गरिएको छ। विभिन्न कार्यालयहरू, सरकारी कार्यालयहरूको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट गर्ने व्यवस्था संविधानको भाग 22 मा महालेखा परीक्षकको एउटा संवैधानिक निकायको रूपमा नै महालेखा परीक्षकलाई राखेर उसको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। त्यसै गरी लेखा परीक्षण ऐन 2075 भनेको छ, जसमा सरकारी कार्यालय भन्नाले नेपाल सरकार, सरकारी कार्यालय नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको सम्पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको। त्यसै गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भने सङ्घीय कानुन बमोजिम तोकिएको संस्था वा निकायको। त्यसै गरी जिम्मेवार निकायले महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ भनेर भन्न सकिन्छ। यस्तो व्यवस्थाहरू चाहिँ संवैधानिक र कानुनी व्यवस्थाहरू लेखा परीक्षण सम्बन्धी हो। त्यसै गरी अब लेखा परीक्षण अथवा लेखा प्रणाली अन्तर्गत जिन्सी स्रेस्ता प्रणाली भन्छ। स्रेस्ता भनेको लेखा भनेको हो। जिन्सी स्रेस्ता प्रणाली पनि रहेको छ। कार्यालयमा खर्च भएर जाने सामानहरू साथै खर्च भएर नजाने सामानहरू रहेका हुन्छन् भनेको छ। खप्ने सामानहरू र नखप्ने सामानहरू रहन्छन्। खर्च भइजाने सामानमा पेन, पेपर लगायतका मसलन्द सामानहरू पर्दछन् भने खर्च नहुने सामानमा टेबल, कुर्सी जस्ता सामानहरू पर्दछन् भनेको छ, जुन लामो समयसम्म टिकिरहने प्रकृतिका हुन्छन्। यस्ता सामानहरू समयमा सामानहरूको समयमा परीक्षण गरी अद्यावधिक गर्ने गरिन्छ। यस्ता सामानहरूको अभिलेख राख्न प्रयोग गरिने लेखा वा स्रेस्ता नै जिन्सी स्रेस्ता प्रणाली हो भनेको छ। त्यस्ता सामानहरूको यथास्थिति थाहा पाउनलाई र त्यसलाई अद्यावधिक रूपमा राख्नको लागि चाहिँ जिन्सी स्रेस्ता प्रणाली आवश्यक रहेछ, जसलाई जिन्सी स्रेस्ता प्रणाली भनिन्छ। वर्तमान समयमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू हुने क्रम छ भने क्रम जारी छ भनेको छ। पाम्स भन्छ जसले चाहिँ सार्वजनिक सम्पत्तिको व्यवस्थापनलाई विद्युतीय प्रणालीमा आधारित र सूचना प्रविधि मैत्री बनाउने
प्रक्रियामा रहेको छ। विभिन्न सरकारी निकायहरूमा लागू हुँदैछ, यो सम्पूर्ण रूपमा लागू भइसकेको छैन, त्यो पनि भयो। त्यसै गरी सामानहरू बजारबाट खरिद गरी स्टोरमा भण्डारण गरिन्छ र माग अनुसार निकासा गरिन्छ, जसको पनि प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ भनेको छ। सामानहरू किन्नु अगाडि र सामानहरू किनिसकेपछि वितरण गर्ने अवस्थासम्मको प्रक्रियाहरूलाई जिन्सी संस्थाले समेट्छ, जसका लागि मागदेखि लिएर वर्तमान अवस्थासम्मको लेखालाई जिन्सी लेखाले समेट्दछ भनेर भन्न सकिन्छ। त्यसै गरी जिन्सी लेखाको महत्त्व भनेको छ, जिन्सी सामानको वर्तमान अवस्था थाहा पाउन यसको महत्त्व रहेको छ। के कति सामानहरू छन्, कस्तो अवस्थामा छन् भनेर थाहा पाउन सहयोग पुग्दछ। त्यसै गरी लिलामी गरी पुरा नभई काम नलाग्ने सामानलाई छुट्याउनलाई पनि यसको महत्त्व रहेको छ। पुरानो सामानहरू लिलामी बिक्री गरेर आम्दानी बाँध्ने काम गरिन्छ। त्यसै गरी जिन्सी सामानको अनावश्यक प्रयोग हटाउन पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ कार्यगत सामानहरू पनि दुरुपयोग भएको सुन्न पाइन्छ, त्यसको पनि हटाउनको लागि पनि जिन्सी लेखा प्रणालीलाई पारदर्शी बनाउनको लागि पनि यसको महत्त्व रहेको छ। आवश्यकता बमोजिम निकासा दिनको लागि के कति सामानहरू कुन ठाउँमा कुन कार्यालयमा आवश्यक छ, सो अनुसार निकासा दिनको लागि पनि यसको महत्त्व छ। मौजदात र खर्चको अवस्था पत्ता लगाउन, कति खर्च लाग्छ, कति मौजदात छ सामानहरू, के कस्तो अवस्था छ भनेर हेर्न। त्यसै गरी खर्च हुने र नहुने सामानको वर्गीकरण गर्नको लागि पनि जिन्सी लेखाको महत्त्व छ। जिन्सी प्रतिवेदन तयार गर्नको लागि तथ्याङ्क उपलब्ध गराउने भनेको छ। जिन्सी लेखाको प्रतिवेदन पनि तयार गर्नुपर्ने हुन्छ, अघि नै लेखा परीक्षणको जस्तो। त्यसैको लागि पनि तथ्याङ्क उपलब्ध गराउनलाई जिन्सी लेखाको महत्त्व छ। सेवा प्रवाहलाई छिटो छरितो बनाउनको लागि पनि छ। आवश्यक काम सही समयमा सही उपलब्धतामा मात्र कार्यालयले पूर्णता पाउने हुँदा त्यसको लागि पनि जिन्सी लेखाको महत्त्व रहेको छ। जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख गर्नुपर्ने कुराहरू भनेको छ, मालसामान संरक्षण सम्भार राम्रो भयो नभएको अवस्था अनुगमन मूल्याङ्कन गरेर चाहिँ प्रतिवेदनमा खुलाउनु पर्ने हुन्छ। मर्मत सम्भार गर्नुपर्ने सामानहरू के कति छन् खुलाउनु पर्ने हुन्छ। लिलाम बिक्री गर्नुपर्ने सामानहरू के कति छन् खुलाउनु पर्ने हुन्छ। मिना गर्नुपर्ने सामानहरू के कति छन्। माल सामानको हानि नोक्सानी भयो नभएको, भएमा कसको लापरवाहीले भएको हो, त्यस्तो कुराहरू पनि विवरणमा खुलाउनु पर्दछ। त्यसै गरी माल सामानको उपयोगको स्थिति कतिको रूपमा उपयोग भएको छ छैन, आम्दानी बाँधिएको नबाँधिएको, माल लेखा नियन्त्रक कार्यालयले तोकिदिएका अन्य कुराहरू भनेर जिन्सी निरीक्षण प्रतिवेदनमा उल्लेख गर्नुपर्ने कुराहरू अन्तर्गत रहेको छ। त्यसै गरी जिन्सी संस्था सम्बन्धी कार्यविधि भनेको छ, खरिद गर्ने वा आम्दानी राख्ने सम्बन्धी भनेर भनेको छ। कार्यालयको लागि सामान निर्धारण गर्ने, दाखिला गर्ने, भुक्तानी गर्ने कार्य यसमा पर्दछन् भनेर भनेको छ। अभिलेख सम्बन्धी कार्यमा खप्ने नखप्ने माल सामान अन्तर्गतका फारममा अभिलेख राख्ने गरिन्छ। त्यसै गरी निकासा र खर्च सम्बन्धी आवश्यकता बमोजिम निकासा गरिन्छ, साथै खर्च भएमा पनि लेखा राखिन्छ। त्यसै गरी भण्डारण सम्बन्धी भनेको छ, सामान हेरी सुरक्षित तरिकाले भण्डारण गरिन्छ। त्यसै गरी निरीक्षण सम्बन्धी भनेको छ, राखिएका सामानहरूको अवस्थाको बारेमा समय समयमा निरीक्षण गर्ने कार्य यसमा पर्दछ। त्यसै गरी नियन्त्रण सम्बन्धी भनेको छ, हानि नोक्सानी हुन नदिई सही सदुपयोग गर्नका लागि नियन्त्रण निर्देशन दिने कार्य यसमा पर्दछ। त्यसै गरी वार्षिक विवरण तयारी सम्बन्धी भनेको छ, वर्षभरि प्रयोग गरिएको माल सामानको विवरण तयार गर्ने कार्य यसमा पर्दछ। जिन्सी संस्थाका कमजोरीहरू भनेको छ, जिन्सी संस्थामा खप्ने र नखप्ने माल सामान छुट्याउने गरिँदैन, जसको स्पष्ट आधार पनि छैन, छुट्याए पनि स्पष्ट आधार चाहिँ छैन, कानुनी व्यवस्था छैन। त्यसै गरी सामानको राजकट्टी हुने व्यवस्था छैन, जस्तै उपयोगमा रहेका खप्ने सामानहरू खर्च भएर नजाने सामानहरूको राजकट्टी गर्नुपर्ने हुन्छ, त्यो पनि व्यवस्था छैन। अनियमितता दुरुपयोग भएको खबर सुन्न सकिन्छ। त्यसै गरी सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली सबै कार्यालयमा लागू हुन सकेको छैन, पाँच सबै क्षेत्रमा लागू हुन सकेको छैन, जसले गर्दा जिन्सी व्यवस्थापनमा कठिनाइ उत्पन्न भएको छ। त्यसै गरी जिन्सी सामानको भण्डारण प्रभावकारी हुन सकेको छैन, किराले मुसाले खाने, धमिरा लाग्ने लगायतका सामानहरू त्यस्तो अवस्थामा रहँदा धेरै आर्थिक हिनामिना हुने गरेको, धेरै घाटा बेहोर्नु परेको अवस्था छ। त्यसै गरी आवश्यक प्रक्रिया पुरा नगरी जिन्सी सामानको निकासा हुने गरेको छ भनेको छ। प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अफिसियल प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जुन पनि गर्न नसकिएको लापरवाही किसिमले निकासा हुने गरेको छ। चाहिएको सामान सही समयमा उपलब्ध नहुने व्यवस्था छ, कहिलेकाहीँ भण्डारमै नहुने र भण्डारमा भए पनि विभिन्न प्राविधिक प्रशासनिक कारणले समयमा उपलब्ध नहुने गर्दछ। त्यसै गरी जिन्सी संस्थासँग सम्बन्धित मलेपा फारमहरूको सही प्रयोग हुन सकेको छैन, मलेपा फारमहरू प्रयोग हुने र सोही अनुसार लेखा राख्ने गरेर जिन्सी व्यवस्थापनलाई, जिन्सी संस्थालाई प्रभावकारी पारदर्शी बनाउन सकेको छैन र समाधानका उपायहरू अन्तर्गत यसलाई
पोजिटिभ रूपमा लेख्दा भइहाल्यो। खप्ने र नखप्ने माल सामानहरू छुट्याउने स्पष्ट कानुनी व्यवस्था गर्ने, त्यसैगरी सामानको वर्षैपिच्छे राजकट्टी गर्नुपर्ने व्यवस्था गर्ने, अनियमितता दुरुपयोग रोक्ने, त्यसैगरी सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीलाई अनिवार्य बनाउने, जिन्सी सामानको भण्डारणलाई प्रभावकारी बनाउने, आवश्यक प्रक्रिया पुरा गरी निकासा दिने, साथै बिल भरपाई अनिवार्य गर्ने, त्यसैगरी सामानको मौजदात माग र आवश्यकतासँग मिलान गर्ने, जिन्सी स्यस्ताको मलेपा फारमहरूको सही प्रयोग गर्ने भनेर यसरी गर्न चाहिँ सकिन्छ। जिन्सी स्यस्तालाई प्रभावकारी बनाउन सकिन्छ। हुन्छ साथीहरू, आजको भिडियोमा मैले यति नै सामग्री प्रस्तुत गरेँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लाग्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। प्रतिक्रिया जनाउनुहोला। हस्, धन्यवाद।